हेलो हेलो गाइज, वेलकम ब्याक टु माई अन द ब्लग। सबैजना नमस्ते छ, सबैजना स्वागत छ जे डिजिटल वान ब्लगमा। होइन तपाईँहरूले आज टाइटल हेरेर थाहा पाइसक्नु भएको होला के छ भनेर। होइन त्यही हो, आज पनि इन्ड्राइड ब्लग छ। म यहाँ घरबाट निस्किसकेँ र यहाँ भाटबटिनी अगाडिको टिप पाएको छु अनि उहाँलाई लगेर जाउँ। होइन उता महालक्ष्मी कता हुनुहुन्छ, एकदमै हतार छ भन्दै हुन्थ्यो, सो उहाँलाई पहिला पिकअप गरिहालौँ। होइन अनि कुन साइडमा चाहिँ हुनुहुन्छ फेरि जाम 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 उहाँ नै हो कि बस्नु त मे कता उता के गुवारखु मालस्मी पक्नुलाई। पहिला म स्टार्ट गरिहाल्छु, स्टार्ट गर्नै पाइएन नि त। सर्टकट भने चाहिँ महालक्ष्मी भने चाहिँ माथि नै जानु पऱ्यो, टिका थाली जानु मिल्छ होइन। यस्तो स्पिड चेकिङ गर्दा कस्तो अचम्म लाग्छ भने यहाँ अझ लुक्दैन। ऊ त गठारमा चाहिँ लुकेर बसेको हुन्छ कि ऊ, त्यस्तो झारीमा ठ्याक्कै। हामी कता कोटेश्वरबाटै जानु पर्ला है, गोर्खुमा जाम त्यति नहोला, यता सफै छिर्यो भने फेरि यताबाट कस्तो हुन्छ भने यो सानसानो बाटो हुन्छ होइन, कुदाउन पनि मिल्दैन। यताबाट अलिक फास्ट हुन्छ नि त, कुदाउन मिल्छ नि त। के हजुर आज घर जाँदै हुनुहुन्छ क्या हो? ए कुन ठाउँ हो हजुर घर? ए थाहा छ, सिमारा पनि सुन्या सुन्या जस्तो त हो। ए अँ ए हेटौँडा भनेपछि त पुगिहालिन्छ नि दुई तिन घन्टामा, तिन चार घन्टामा पुगिहालिन्छ नि होइन, चार पाँच घन्टा। ए हो र, त्यही भएर समस्या हुन्छ कि, त्यहाँ फेरि कुदाउन पनि मिल्दैन, तनाप्ती हुन्छ सानो बाटोहरूमा चाहिँ, त्यही भएर हतार भएको बेला सकेसम्म चाहिँ सानो बाटो जानुहुन्न कि। कहिलेकाहीँ लास्टै प्रब्लम परिदियो भने त फेरि तनाव हुन्छ नि त। गर्फुको जाममा पर्दैन, पर्दैन होला सायद, किनभने उता सहर पुगेबाट जाउँला नि त्यहाँ त। खै के हो के हो, होइन घर त बाहिरै हो तर नजानी, तपाईँको जस्तो नजिकै भएन अब त, आजको बाइकमा गयो भने पुगिहाल्थेँ होइन, टाढा छ नि त मेरो गाउँ, मेरो जुम्ला। नजानी नै हो, यतै छौँ सबै फ्यामिली। एक्लै बस्न चाहिँ अलि झ्याउने हो, मैले के अरे भिडियो नि बनाएर आउँछु, केही प्रब्लम हुन्छ? त्यही त होइन, त्यही त यो नर्मल भ्लग नै गरेर आउँछु कि मैले, अनि त्यो भएर सोध्न त पऱ्यो नि त। युट्युब JD01 छ है, JD01 उयो हेलमेटमा छ हेर्नु पछाडि। रोड त खै के खाली भन्नु, अलिअलि खाली भएको छ भनौँ न, तर यत्रो मान्छेहरू बाहिर गइसक्यो तै पनि खाली हुँदैन। अँ भोलिबाट चाहिँ हुन्छ, किनभने भोलिबाट अफिसहरू पनि सबै बिदा हो, अनि त्यो भएर भोलिबाट सबै बन्द हुन्छ। पोहोर साल त डेन्जर सुनसान थियो नि, गाडी चल्दैन थियो, दसैँको दिनमा यति गाह्रो हुन्थ्यो। ओहो हजुर, केमा काम गर्नुहुन्छ? त्यो बुझेँ मैले, कुन उसमा हो?
ए चक्रवर्ती अहिले कलेज बाट कि ड्युटी बाट कलेज त त्यहाँ कुन कलेज हो राधे राधेमै यताको चाहिँ जाम छ यता चाहिँ नहोला कि बेलुका चाहिँ टाउकै दुखाउँछ है अफिस टाइममा भयो भने त म नि धेरै बसेको छु त्यो म अफिस टाइममा यता आउँदिनँ नि जस्तो तपाईँको यताको टिप आयो भने पनि म लिदिनँ क्या यताको लास्टै दुःख पाइन्छ अनि दुःख लास्टै पाइने के कहिले बनाउने हो यो बाटो नेपालमा त्यही हो तपाईँको 10 वर्ष 15 वर्ष भत्काउन चाहिँ भत्काइहाल्छ नि एकैछिन बनाउनु टाइम लाग्यो नि त है अनि अस्ति बिचमा के विवाद भयो भनेर भन्दै थिएँ यसको नक्सा सक्सा के हो आज अफिस हुन्छ नि त लास्टसम्म अनि तपाईँको भोलिदेखि सब भोलि चाहिँ भोलि बिहान सब जान्छन् कि भोलिदेखि चाहिँ सुनचान हुन्छ म घुम्न निस्केको थिएँ त्यतिखेर अघि हेटौडा यो उसबाटै गएको हो दक्षिणकालीबाटै बाइक लिएरै गएको हेटौडा उता तराई पुरै घुमेर आएको नि हेटौडा भने त्यो उसमा मनोकामना मन्दिर घुम्यो गढीसम्म चाहिँ पुगेन कि जस्तो लाग्छ बढी गइएन त्यही जानुपर्ने रहेछ त्यहाँ यस्तो भयो क्या खासमा हामी हेटौडा भनेर गएको चाहिँ होइन हामी उता सिरा सरलाई त्यतातिर जानलाई भनेर गएको त्यहाँ एकछिन हेटौडा त्यो दाइकोमा खाना खानलाई मात्र बसेको थियौँ कि अनि त्यतिखेर त्यो एक दुई ठाउँमा मात्र घुम्यो अनि खासै घुमेन यता कता हो भन्नु ल यतै हो ल हुन्छ क्यास दिँदा नि हुन्छ अनलाइन गरिदिँदा नि हुन्छ 156 भनेपछि 200 ठिक छ यसलाई चेन्जै छैन अह ठिक छ हस् थ्याङ्क यू दसैँको शुभकामना